नेपाल सरकारको लागि कुनै ठूलो कुरा किन छैन भने 40 लाख इन्डियनलाई हामीले टोली खटाइ खटाइ नागरिकता बाँडेका छौँ। 40 लाख इन्डियनलाई भन्दाखेरि अहिले जम्मा 5-6 हजार हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। यो संसारमा यो काइन भएको जात्रा भइराखेको छ 30 वर्षदेखि। यो इजरायलमा यहुदी शरणार्थी भए जस्तो भइराखेको छ। यहाँनिर गोर्खालीको देशमा गोर्खाली शरणार्थी, यो काइन भएको जात्रा हो। सम्पूर्ण पत्रिका निवासी सम्पूर्ण महानुभावहरूमा म हृदयदेखि नै अभिवादन टक्र्याउन चाहन्छु। र आज मलाई धेरै बोल्ने इच्छा चाहिँ हो, पालो अन्तिममा आयो। अहिले हामी यहाँ आज बास बस्नु त कोसीपारी महिना महिनी पुग्नु छ, त्यस कारण हामीलाई धेरै हतार छ। म धेरै कुरा केही बोल्न चाहन्न। हिजो हामीले बेलडाङ्गी क्याम्पमा कार्यक्रम गरेका थियौँ र त्यहाँ मैले धेरै कुराहरू बोलेको छु यो भुटानी समुदायको बारेमा, भुटानी नेपाली समुदायको बारेमा। यो भुटानी भन्ने शब्द त म मान्दै मान्दिनँ, कोही भुटानी हुँदै होइन, हामी सबै नेपाली हौँ। शरणार्थी भन्ने पनि मान्दिनँ म, किनभने साउदी अरबमा मुसलमान, बङ्गलादेशमा बङ्गाली शरणार्थी हुँदैन, त्यसरी नै नेपालभित्र नेपाली शरणार्थी हुँदैन। होला तिम्रो के गरम भाउला, बुढेसकालमा लैलै के भैँस आउला। नमस्ते, आज यहाँनिर हाम्रो क्याम्पमा रमेश परसाई र अर्को कृष्ण पटेलजी आउनु भएको छ अरे। त्यसै गरी यहाँ आज हाम्रो अलका यहाँ दोरी सोधी जाँदैछ अरे। त्यसै गरी म हजुरलाई देखाउनु गइरहेको छु। अहिले रातिको 4:30 भइसकेछ बेलुकाको, दिउँसो देखाउनु पाइनँ गाइस है, काम छ र पनि अब हल्का देखाइदेऊ भन्ने हो। अहिले चाहिँ म यहाँ कहाँ छु भने गाइस, यो G4 हो होइन, यो भने चाहिँ हाम्रो हस्पिटल जाने बाटो हो होइन। अहिले चाहिँ यो पहिलेको यो भने चाहिँ हाम्रो भुटनिस डिभिजन क्याम्पको, यो भनेको चाहिँ हस्पिटल जाने बाटो हो। अहिले यस्तो भइसक्यो गाइस, हेर्नु यहाँ धानबारी आउनु लागेको छु म। अहिले चाहिँ हेरिदिनु होला भिडियोलाई अन्तिमसम्म, हेर्नुहोस् गाइस होइन हाम्रो भुटनिस डिभिजन क्याम्पमा कस्तो मजाले धान पाइरहेको छ है। काट्ने बेला पनि भइसक्यो, हाम्रो त अस्ति काटिसक्यौँ र अरूले चाहिँ काट्नु छ। अब म चाहिँ अहिले यो हस्पिटलको ओह्रालोको बाटो हिँड्दैछु। यो चाहिँ एकदमै हाम्रो क्याम्पमा धान एकदमै राम्रो फलेको छ होइन। आज चाहिँ यहाँनिर रमेश परसाई आएको छ अरे, यहाँ पुरै एकदमै गीत हजुरले पनि सुन्दै गर्नु भएको छ होला। आज खतरा बब्बाले लु डोरी यहाँ जाँदैछ है, देखाउँदैछु हजुरहरूलाई भिडियोलाई अन्तिमसम्म हेरेर साथी। के गरम भाउला, बुढेसकालमा लैलै के भैँस आउला। गीत मात्रै हो, मेरो अग्रज दिदी हुनुहुन्छ गङ्गा दिदी, एकदमै हाम्रा पूर्वका अग्रज कलाकारहरू हुनुहुन्छ पछाडिपट्टि, सबैको नाम लिँदा समय जाला, सबैलाई एकमुष्ट सम्मान गर्न चाहन्छु म। यो पवित्र स्थल पूर्वमा आएर मैले गीत गाउन पाएँ, पूर्वका अग्रज व्यक्तित्वहरूसँग बस्न पाएको छु हाम्रो कृष्ण दाईको कारणले, दाईको आशीर्वादले गर्दा यहाँसम्म छौँ। सबै सबैलाई धेरै धेरै धन्यवाद। गीत मात्रै हो, मेरो अग्रज दिदी हुनुहुन्छ, सबैजना अग्रजहरू हुनुहुन्छ, अन्यथा नमानिदिनु होला भन्न चाहन्छु। कृष्ण दाईले काम चल्दै
हुँदैन भनेको थिएँ, उहाँ चाहिँ एकदम व्यस्त इन्द्रणी सम्हाल्नु कि मलाई सम्हाल्नु, त्यही भएर मैले पूर्वकै यसो खाली मान्छे टेकजीलाई रोजेको छु है, त्यो अर्थले मात्र हो छत्रजीले मलाई यो भगवान्ले जोगाइदियो, धेरै धेरै धन्यवाद धन्यवाद। अब भने मलाई चाहिएको सबै सबैजनाले लाइट क्यामेराका लाइट बाल्नुहोस् त, स्टे कस्तो आउँछ, प्रत्येकले लाइट बाल्नुहोस्, प्रत्येकका क्यामेरा क्यामेरा यता बाल्नुहोस् सबै, प्रत्येकका क्यामेरा बाल्नुहोस् त प्लिज लाइट, नत्र भने हाम्रो लाइट पुग्दैन। अब राहत वितरणको लागि दसजनालाई चामल तयार पार्नु होला कुमारजी, पाँचजनालाई यहाँ ल्याइहाल्नुहोस्, अर्को हाम्रो शकुन्तलाजी यहाँ आउनुहोस्, त्यही त ल यहाँ राहत सबै थाक्क पारेर ल्याउनुहोस् त दिनको लागि। गङ्गा दा गङ्गा गौतमलाई र छत्र साईलाई पनि ताली ठोक्नुहोस्, मिठो गीत गाउनुभयो। चन्द्रलाल घिसिङ मान बहादुर स्वामी, मान बहादुर सार्की, जानुका छेत्री, मोहन बहादुर राई, छिटो आउनुहोस् दाइ। अब मेरो दोहोरी जान्छ है, कोही नजानुहोस्, अब मैले आन्छु ठिकीहरूलाई जोरदार ताली दिन्छु। रमेश वर्षाई र लगायत कृष्ण कडेलज्यू चाहिँ हाम्रो भोलि श्री विजय क्याम्पमा आउनु भएको छ, राहत वितरण हुँदैछ आज चाहिँ, यो भने चाहिँ हाम्रो आश्रम भित्र आश्रम हो, I'm
को छानो दिनै को छानो बरु आइदेऊ यतिका सानो काली पारे दाइ काली पारे दाइ मेरो मायालाई लगिन सानो है दिनै को छानो दिनै को छानो बरु आइदेऊ यतिका सानो काली पारे दाइ Yeah.
समय भाउजूले ठटाउले कलाकार साथीलाई जोरदार ताली यति राम्रो बजाएको मैले सुनेको थिएँ राम विष्ट तपाईँ गजबकै रहेछ यति राम्रो गाउनुभयो शिव सरले मोबाइल हराएर छ कसको यो मोबाइल कसको यदि बढी भयो भने ठिक छ महिना कसैलाई दिन्छु हरा भने आउनु श्रीमान्तीको हराएछ भने पनि श्रीमानलाई दिन्न म मेरो बुढो हो भनेर प्रमाणित ल्याउनु अर्कोलाई मोबाइल भेटिएछ भेटिएको सूचना र तपाईँलाई धन्यवाद यति राम्रो गाउने शकुन्तलाजीलाई
यति राम्रो गाउने शकुन्तलालाई जोडदार ताल। शकुन्तला र शिव यो कुम्भ राशि शकुन्तला र शिव भन्नु होला, तर ऊ एकदम कन्या राशि हो शकुन्तला। काठमाडौँमा 7 वर्ष हामीसँगै हिँडियो, यसले भने जस्तै छोरो पनि छक्क्या नमनाउला, छोको पनि थिएन ढरो धरो पाप नलागोस् भने हरे शिव शिव शिव। तिहारा बहिनी मान्छु भनेको उसलाई मलाई मन पराएछ, तिहार आउनु 3 महिना काठमाडौँबाट बेपत्ता हो, कहाँ गएर भनेको त यहाँ झापा भेट भयो, उता खोजे यात्रा भयो झापाको, मैले माया आज यो थापाको। ओठालाले नाकैमा फुली रात पर्दै गयो लाइसक्यो खुल्दुनी, किन माया गरे होइन। अब मैले एकजना साथी यहाँ बिरामी हुनुहुँदो रहेछ, आउनु होला है, प्लिज बस, आई लभ यु। हाम्रो टिका सानो कृष्ण बोधगाई र कल्पना दाहाललाई जोडदार ताली दिनुहोस्। छत्रबहादुर रमेश प्रसाई र शिवन टन्डनलाई पनि जोडदार ताली दिनुहोस्। अनि दीपक घिमिरेलाई मलाई पनि जोडदार ताली दिनुहोस्। यस्तो माया बस्दा पनि तपाईँहरूका चेरी साबुतालोमा छोड्ने हाम्रो होइन, यो छत्रेलाई त्यो बहिनीले मन पराउँदो रहेछ, बच्चा समाउने बहिनी है। ठिक छ ठिक छ, तपाईँको उमेर मिल्छ, ठिकै छ। यो दाई हेर्नुहोस् त यहाँ, उहाँलाई दिउँसै हो वास्तवमा, उहाँको मैले मुद्दा उठाउनु पर्ने, एकचोटि शरीर देखाइदिनुहोस् त दाई, हेर्नुहोस् त कति गाह्रो र कठिन रहेछ उहाँको जिन्दगी, बडा दुःख लाग्यो मलाई। अलि माथि गर्नुहोस् दाई, ल हेर्नुहोस् त शरीरमा यस्तो छ, यहाँ यस्तो आएको छ यो दाईलाई, प्लिज हो भुटनिज क्याम्पमा यो दाईलाई यस्तो भएर चाहिँ 10,000 ल्यायो, अर्को 10 थप तिहार त भाइ बहिनी हो, अरू अरू दिन त प्लिज नपुगे हामी बाटा कतै माग्दै खाँदा, यो दाईलाई 20,000 दिनु मलाई उपयुक्त लाग्यो उपचारको लागि। हामी पूर्वाञ्चल डिजिटल रेकर्डिङ स्टुडियोका सञ्चालक रुद्र श्रेष्ठ, गणेश रिजाल, दिपेन राई, गङ्गा गौतम लगायतलाई जोडदार तालिम, र कृष्ण हरि कोइरालालाई जोडदार तालिम। उहाँहरूले 2 दिनसम्म एक रूप वास्तवमा यस्तो सघाउनुभयो, म हृदयदेखि सलाम गर्छु। र विशाल राई, उहाँ जस्तो मान्छे मैले आज पूर्वमा आएर भेटेँ। विशाल सर, तपाईँहरू काठमाडौँमा आउँदा नि एक दिन पनि होटलमा बस्ने होइन, सिधै इन्द्रणीमा आउने, मेरो घरमा बस्नु। ल ल, हामी एकदम तपाईँलाई सम्झिन्छौँ। हामी पूर्वमा आउँदा यो टोलीलाई कहिले बिर्सँदैन, हाम्रो राम विष्ट कतिजना छन् पूर्वका कलाकार उतार्नु रिजिस्ट एकदम जोरदार। ए भाइ दिपक, मलाई पैसा कमी भयो, म अरू बाटा खान्न, यस्तो मान्छेलाई दिनुपर्छ। हेर्नुहोस् त कुमार भाइ, कुमार, हेलो कुमार, दारीवाल कुमार, कुमार कुमार दारीवाल, यहाँ के अरे उहाँको नाम, किन भाग्यो? अच्छा, केटीहरू भिडाइदिन्छ भनेर। कुमारजी आउन सहयोग गर्नु, यहाँको आदरणीय चम्पा सिंह सर यहाँ आउनुहोस्, रमेश प्रसाई, मनु दिदी यहाँ आउनुहोस्, तपाईँहरू दाइ यहाँ आउनुहोस्, यहाँ आउनु दाई, तपाईँको नमस्कार, तपाईँको नाम के हो? उता जानु, डम्बरबहादुर राणा, घर कहाँ हो दाई? यहाँ डिवाई हट नम्बर 68 हो। पहिला भुटान कहाँ हो? केलेपु हो। केलेपु, तपाईँलाई यस्तो कहिलेबाट भयो दाई? 20 वर्ष अगाडिदेखि भएको। कतिको अप्ठ्यारो भएको छ अहिले? कति छन् छोराछोरी? तपाईँले जे जे उपचार गरेर हुन्छ, कसरी हुन्छ बुझ्नु होला, मैले यो एकदम पीडा भयो देख्नै सकिनँ दाई। इन्द्रणीको तर्फबाट विभिन्न दुःखी पीडितलाई भनेको पैसा भन्थे, यी 20,000 दाई, ए आउनु न चम्पा सिंह, यहाँ
हेर्नुहोस् त उहाँलाई यस्तो भारै छ, उहाँलाई रुपिस हजार इङ्ग्ल्यान्डबाट जम्मै नेपालमा बसेर भुटानबाट आएर विदेशमा जानुभएकाले इन्द्रेणीलाई कति सहयोग गर्नुहुन्छ। तपाईँको भुटानको केलेफुमा जन्मिएका नेपाल पहिला घर कहाँ हो बाजेको किन थाहा नहुने सोध्नुपर्छ कि। पाथर हो, पाथर रवि पञ्चमीतिर होला एकदम। उहाँलाई 20,000 दिउँ, अरूले पनि सकिदिनु होला, साथ गर्नुहोला। जो अप्ठ्यारोमा छ, जो दुःखी पीडित छ, त्यस्तालाई सहयोग गर्नुपर्छ। हेर्नुहोस् त कणेलले कस्तालाई दियो भन्नुहोला, अलि माथि साह्रोस् त दाइ, अरूले पनि सघाउनुहुन्छ। हेर्नुहोस् त शरीरमा यो कति गाह्रो र कति पीडा छ यो, त्यस कारण हामीले उहाँलाई अन्तिममा जाँदा जाँदै राम बानियाजी कहाँ हुनुहुन्छ प्लिज यहाँ आइदिनुहोस्। राम बानिया आज के टाढो टाढो हुनुभएको छ, मलाई सबै मन दुखिया छ। राम बानिया अनि रुद्र बानियाहरू अमेरिकामा हुनुहुन्छ, उहाँहरूलाई पनि पलपल सम्झिएको छु मैले अमेरिकी हुम्कियरलाई। आज हामीलाई यहाँले पुर्याइने भुटानी किराँत राय अर्गनाइजेसन अफ अमेरिका, तपाईँहरूले उहाँलाई बहुत सघाइदिनु होला। हजुर, युएचआरबाट मैले मलाई 21,000 दिलाइदिएको, मैले सबै सरहरूलाई भने एफएलाई भने तर उहाँले पिएसहरू पाउनु भएन। अन्तिममा बोस आउँदाखेरि मैले बोससित तिन्द्र पटेलले मलाई नेपालीबाट बोल्नु होस् मैले बोलेर उहाँलाई अङ्ग्रेजीबाट बोलाएर दिलाइदिएको थियो। नेपाली 21 कि अङ्ग्रेजी 21? नेपाली 21। ओहो, त्यो त के मजा आएन, मैले 20,000 दियोस्। धेरै धन्यवाद छ युएनएचसिआरले 21,000 नेपाली दिनुभएको छ। इन्द्रणी क्यो यो पैसा भनेको दुनियाँ नेपाली समाजबाट विश्वभरिमा रहेकाले मानव तीर्थस्थलमा दिएको। दाइ कस्तो लाग्यो भन्नुहोस् त? ठिकै लाग्छ। के भन्नुहुन्छ? धेरै धेरै धन्यवाद दिन्छ म, मलाई यति सहयोग गरिदिनु भएकोमा। इन्द्रणी अल्टिमेट थ्याङ्क्स र इन्द्रणीलाई सपोर्ट गर्ने थिएँ। दिदी कस्तो लाग्यो उहाँको दुःख देख्नु? हामीलाई साह्रै नै नराम्रो लाग्यो, यस्तो भएर अब उहाँले कति दुःख पीडा सहेर बचिरहनु भएको छ। यस्ता दिन दुःखीहरू धेरै नै हुनुहुन्छ, उहाँहरूलाई अब सहयोग गर्न इन्द्रले सहयोग गरेको छ, त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धन्यवाद भन्न चाहन्छु। गोकुल सर यहाँको आज पालो पनि आयो, हामी पक्कै पनि समेट्नेछौँ। उहाँको विराम देख्दा कस्तो लाग्यो? अब उहाँको विराम देख्दा धेरै दुःख लाग्यो र साथीले जहाँ जहाँ जुन जुन ठाउँबाट उहाँको यो हेरेर सहयोग गर्नुभएको छ उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। उहाँको हेरेर त कसैले गरेको छैन, बल्ल देखाउँदैछौँ। ल ठिक छ, त्यसमा कृष्णजीले फेरि हामीलाई आह्वान गर्नुभयो भनेदेखि हामी सबै उहाँको उपचारको लागि हामी सबै देखेछौँ। अपिलै गरेँ उहाँको लागि सबैले सहयोग गरिदिनु भयो, धन्यवाद। हामी सहयोग गर्न तयार छौँ। म आज गोपीलाल नेउपानेर, गोकुल नेउपानेर, रुद्र नेउपानेलाई अर्को अगाडि बढ्छौँ भन्ने आशा छ हामीलाई। धन्यवाद। अन्तिममा जाँदा जाँदै रमेश प्रसाईद्वारा यो कार्यक्रमलाई हाम्रो इन्द्रणीलाई विधिवत केटाहरूको त कडै हाल्थे सम्पूर्ण पथरी क्याम्प निवासी सम्पूर्ण महानुभावहरूमा म हृदयदेखि नै अभिवादन टक्र्याउन चाहन्छु। र आज मलाई धेरै बोल्ने इच्छा चाहिँ हो, पालो अन्तिममा आयो, अहिले हामी यहाँ आज बास बस्नु कहाँ कोसिपारी महिना महिनी पुग्नु छ, त्यसकारण हामीलाई धेरै हतार छ। म धेरै कुरा केही बोल्न चाहन्न, हिजो हामीले बेलडाङ्गी क्याम्पमा कार्यक्रम गरेका थियौँ र त्यहाँ मैले धेरै कुराहरू बोलेको छु यो भुटानी समुदायको बारेमा, भुटानी नेपाली समुदायको बारेमा। यो भुटानी भन्ने शब्द त म मान्दै मान्दिनँ, कोही भुटानी हुँदै होइन,
हामी सबै नेपाली हौ शरणार्थी भन्ने पनि मान्दिन म किनभने साउदी अरबमा मुसलमान बङ्गलादेशमा बङ्गाली शरणार्थी हुँदैन त्यसैले नै नेपाल भित्र नेपाली शरणार्थी हुँदै हुँदैन त्यसकारण हामी नेपाल सरकारसँग सधैँ आह्वान गरिरहने छौ कि भुटानी नेपाली मूलको यो समुदायलाई नेपाली समुदायलाई यो अर्ग्यानिक नेपाली समुदाय हो तपाईँको समुदाय त्यसकारण हामी सधैँ आवाज उठाइरहन्छौँ कि यो समुदायको नेपाली नागरिकता पाउने मेरो जत्तिकै अधिकार छ किनभने तपाईँका पुर्खाहरू हिजो यहीबाट गएका थिए पाँच वर्ष बस्दाखेरि इन्डियनले पनि पाँच वर्ष दस वर्ष बसेर नेपाली नागरिकता लिन पाउने तिस वर्ष हाम्रै छेउमा क्याम्पमा बसेर नागरिकता नपाउने यो अत्याचार हो नेपाल सरकारको लागि कुनै ठुलो कुरा छैन यहाँ अहिले कार्यवाहक वडाध्यक्षज्यू यतै कता हुनुहुन्थ्यो यहाँ यतै हुनुहुन्छ नेपाल सरकारको लागि कुनै ठुलो कुरा किन छैन भने 40 लाख इन्डियनलाई हामीले टोली खटाइ खटाइ नागरिकता बाँडेका छौँ 40 लाख इन्डियनलाई भन्दाखेरि अहिले जम्मा 5-6 हजार हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यो संसारमा यो काइँ नभएको जात्रा भइराखेको छ 30 वर्षदेखि यो इजरायलमा यहुदी शरणार्थी भए जस्तो भइराखेको छ यहाँनिर गोर्खालीको देशमा गोर्खाली शरणार्थी यो काहीँ नभएको जात्रा हो त्यस कारणले यो आवाज इन्द्रेणीले सदा सर्वदा उठाइरहन्छ अझै मलाई धेरै बोल्न मन थियो मैले भनिहालेँ बास बस्न महिना महिनी पुग्नु छ यहाँहरूले हामीलाई जुन स्वागत सत्कार दर्शाउनु भयो के परो अरे ए हुक्का चिलिमले त्यो चाहिँ के भयो भने मैले कृष्ण दाले भाइ दोहोरी ठोक्दैन त अलिअलि भन्नु हो अब मैले हल्का रमाइलो गरेको एकैचोटि दोहोरी पनि चलो कल्पी पनि आइन अब ल एक टुक्का एकै टुक्का ए भरे फेरि यहाँ जिद्दी गर्न पाइँदैन नि एक टुक्का ल ओके ओके ए रिङ्के मुङ्गु कडै आयो कि क्या अलि तलबाट है हे हे रिङ्के फुङको रागोलाई चुङ्के फुङको झुङ्गा पाकेर काले फुङमा काटेर अरू तमर तरुला तिते फाप छरुला फुल लाउला केसरी खाउला बेसरी आहै फुल लाउला केसरी खाउला बेसरी मधेसको मैना चरी लेकै छने लाछे पिर बोकी मुटु भरि बगर बगर नाचे आधा माया फुलमा सबो आधा माया साचे त्यही मायालाई ठेगान लाउन आजसम्म बाँचे फुङको रागोलाई चुङ्गे फुङको झुलसिलो काप्रे ढुङ्गा काटेर काले फुङमा काटेर अरू कमर तरुना तिर्दै फाप छरुना फुल लाउला केसरी खाउला बेसरी आहै फुल लाउला केसरी खाउला बेसरी धन्यवाद इन्द्रेणी टिम आज्ञा चाहन्छ नमस्कार इन्द्रेणी .com युट्युब च्यानल खोजी हेर्नुहोला सब्सक्राइब गर्नुहोला इन्द्रेणी समाज युट्युब च्यानल हेर्नुहोला इन्द्रेणी वेबसाइट हेर्नुहोला त्यसै गरी हिमालय टेलिभिजनमा प्रत्येक दिन 6 बजेदेखि 7 बजेसम्म बिहान 5 देखि 6 सम्म राति 10:30 देखि 11:30 सम्म निरन्तर तपाईँको साथमा हस्त सम्पूर्ण दीपक घिमिरे जीवन टन्डन सहित हामी सबै छत्रसाई त्यसै गरी ठिका सानो किस्ता बजाउने कल्पनाका हाल अनि को छ बाँकी कोही छैन ल सबैलाई बिदा दिनुहोस् र मलाई अनि यो भनेको चाहिँ हाम्रो भोलिको रात वितरण हुँदैछ होइन गाइस भोलि रात वितरणको पनि हजुरलाई एकदमै देखाउन गइरहेको छु गाइस होइन यो भने चाहिँ हाम्रो चामल भोलिको रात वितरण हो होइन अर्गनाइजेसन अफ अमेरिकाबाट जुन किसिमले चाहिँ एउटा मेमोरेन्डम सेट लेखिएर आएको कृष्ण पढेर सङ्घ जुन पढेर
सम्पूर्णलाई नमस्ते, म विवेक राई र हाम्रो भिडियो अन्तिमसम्म हेरेकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो एकदमै हामीलाई चाहिँ मेसेज गर्नुभयो त्यो युट्युबमा मेसेन्जरमा हाम्रो संसारी क्याम्पको सबै भ्लग गर्नुहोस् न भनेर। र हामी केही समयपछि पनि हाम्रो ए टु एल भ्लग आउँदैछ, हाम्रो संसारी क्याम्प लगायत हाम्रो भुटनिस रिफ्युजी क्याम्प सम्पूर्ण सबै आउँदैछ, हाम्रो बेनाई क्याम्पको पनि आउँदैछ केही समयपछि। र सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। र जय भुटनिस गाइस है।